रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ र तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म राशिफल बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा मनमा सन्तोष मिल्ने, तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने र तपाईँको भाग्यमा उन्नति प्रगति गरिने योग समेत परेको देखिन्छ। साताको मध्यतिर भने खर्च बढ्ने र शरीरमा पीडा पाउने र मान सम्मानमा भङ्ग हुने र दाजुभाइ र इष्टमित्रबाट समेत कष्ट पाउने योग समेत परेको छ। वृष राशि, साताको सुरु र अन्त्यमा खर्चमा वृद्धि हुने र शत्रुबाट पीडा पाउने योग परेको छ। मनमा छटपटी बढ्ने, कार्यमा सफलता असफलता बढ्ने योग परे पनि साताको मध्यतिर भने तपाईँको मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने र पारिवारिक रूपमा सन्तोष मिल्ने र धन सम्पत्तिबाट समेत प्रसन्नता मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, कार्यमा सन्तुष्टि मिल्ने र आफन्त र इष्टमित्रबाट समेत सहयोगको योग समेत परेको छ। साताको मध्यतिर भने शत्रुबाट पीडा पाउने र मनमा असन्तोष र छटपटी बढ्ने योग समेत देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने र आफन्तजनबाट समेत धोका पाउने योग परेको छ। साताको मध्यतिर भने मित्रबाट सहयोग मिल्ने र आफन्तमा समेत मिलाप हुने योग समेत परेको देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा सहयोग मिल्ने र मित्रता बढ्ने, सन्तानबाट समेत सुख प्राप्ति हुने र तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग देखिन्छ भने साताको मध्यतिर भने तपाईँको आफन्त र मित्रजनबाट धोका हुने र तपाईँको खर्चमा वृद्धि हुँदै जाने र शारीरिक रूपमा पनि रोगबाट कष्ट पाउने योग रहेको छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा धनलाभ हुने र पराक्रममा पनि वृद्धि हुने र सम्मानमा समेत वृद्धि हुने योग रहेको छ र आफ्नो आफन्त र मित्रबाट सहयोगको योग समेत परेको देखिन्छ भने साताको अन्त्यतिर भने तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने र खर्चको समेत योग रहेको छ। तुला राशि, तपाईँको यो साता कार्यमा सफलता मिल्ने योग रहेको छ। तपाईँको स्वास्थ्यमा सुधार आउने र तपाईँका धन सम्बन्धी सम्पूर्ण कार्यमा समेत वृद्धि हुने र आफन्त र मित्रजनबाट समेत सहयोग हुने, दाजुभाइबाट समेत सहयोग हुने र सबैसँग मेलमिलाप भई तपाईँको यो साता खुसी बढ्ने योग समेत परेको छ। वृश्चिक राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, सम्मानमा हानि पुग्ने योग समेत परेको देखिन्छ भने साताको मध्यतिरदेखि अन्त्यतिरसम्म भने स्वास्थ्यमा सुधार आउने र आर्थिक रूपमा समेत सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा व्यापार व्यवसायमा उन्नति प्रगति गरिने, लाभको योग परेको छ। सम्मानमा वृद्धि हुने र सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुने योग समेत परेको देखिन्छ। तपाईँको स्वास्थ्यमा सुधारको योग समेत परेको छ भने मध्यतिर भने खर्च र अनि मित्रबाट धोका होला। मकर राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, सम्मान लाभ हुने, व्यापारमा सफलता मिल्ने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, मानहानि हुने र रोगबाट समेत पीडा पाउने योग रहेको छ। कुम्भ राशि, तपाईँको यो साता अत्यन्त राम्रो रहेको छ। भाग्योदय हुने र धार्मिक कार्यमा समेत सरी हुने, मनमा प्रसन्नता बढ्ने योग समेत देखिन्छ। व्यापारमा वृद्धि हुने, जागिरमा सम्मान मिल्ने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने र शरीरमा समेत पीडा बढ्ने योग परे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने व्यापार व्यवसायमा उन्नति र प्रगति गरिने
र हरेक कार्यमा सफलता मिल्ने र जागिरमा समेत सम्मान मिल्ने र कार्यमा पनि सन्तुष्टि मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।